नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ एमडीएमएस को औपचारिक सुरुवात सम्बन्धी समाचारबाट। आउँदो भदौ 30 गतेदेखि नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् एमडीएमएस औपचारिक रूपमा लागू हुने भएको छ। नेपालमा गैरकानुनी रूपमा भित्रिने मोबाइल फोनहरूको अनधिकृत आयात नियन्त्रण गर्न नेपाल दूरसञ्चार प्राधिकरणले एमडीएमएस लागू गर्न लागेको हो। हालै राजधानीमा आयोजित एक कार्यक्रममा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले यसबारे जानकारी दिएका हुन्। कुनै विशेष परिस्थिति बाहेक आगामी भदौ 30 गतेबाट एमडीएमएस सुरु हुने उनको भनाइ छ। गत वर्ष नै कार्यान्वयनमा आउने भनिए पनि प्राविधिक तयारी नपुगेकाले पूर्ण रूपमा यो प्रणाली लागू हुन सकेको छैन। हाल व्यावसायिक आयातकर्ताले मोबाइलको आयात गर्दा आईएमईआई रजिस्ट्रेसन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम मार्फत गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै व्यक्तिगत रूपमा आयात गरेको मोबाइलको दर्ता प्राधिकरणको वेबसाइटबाट गर्न सकिने व्यवस्था छ। यो प्रणाली पूर्ण रूपमा लागू भए वैध मोबाइल फोन पहिचान गर्न सकिने र अवैध मोबाइल फोनको प्रयोग निरुत्साहित हुने अपेक्षा गरिएको छ। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा समेत विद्युतीय भोटिङ मसिन प्रयोग नहुने निश्चित भएको छ। निर्वाचन आयोगले विद्युतीय भोटिङ प्रयोगमा ल्याउन चाहेको भए पनि सरकारले चासो नदेखाएपछि परम्परागत प्रणालीमा निर्वाचन गर्न लागि हो। गत असारमा निर्वाचन आयोगले आगामी निर्वाचनका लागि साउन मसान्तभित्र विद्युतीय भोटिङ मसिन उपलब्ध गराउन सरकारसँग माग गरेको थियो, तर त्यसको कुनै जवाफ नआएको आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले बताएका छन्। विद्युतीय मतदान यन्त्र प्रयोग सम्बन्धी अध्ययन प्रतिवेदन समेत सरकारलाई बुझाएको अवस्थामा सरकार प्रतिक्रियाविहीन देखिएको छ। थपलियाले निर्वाचनमा विद्युतीय भोटिङ मसिन प्रयोग गर्ने भए निर्वाचन आयोगबाट हुने आगामी निर्वाचनमा विद्युतीय मतदान प्रणाली अवलम्बन गरिनेछ भन्ने कुरा ऐनमा राखेर जानुपर्ने बताएका छन्। यस्तो अवस्थामा मात्रै विद्युतीय मतदान बाध्यकारी हुने उनको भनाइ छ। तर अर्कोतर्फ रामलक्ष्मण इनोभेसन्सले स्वदेशमै विद्युतीय भोटिङ मसिन विकास गरेको 1 दशक पूरा भएको छ। यो अवधिमा कम्पनीले विभिन्न राजनीतिक दल, सङ्घ संस्था लगायतका 100 बढी निर्वाचनमा भोटिङ मसिन प्रयोग गरिसकेको छ। राष्ट्रिय आविष्कार केन्द्रले त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट उपलब्ध गराइएका गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्ने भएको छ। आविष्कार केन्द्रले यसभन्दा अघि नेपाली सेनाबाट उपलब्ध गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गरिसकेको छ। केन्द्रका अध्यक्ष महावीर पुनले भन्सार कार्यालयबाट उपलब्ध गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्ने जानकारी दिएका हुन्। त्यसबाहेक आफूहरूले हाल भक्तपुर नगरपालिकाको मिनी ब्रुमर, काठमाडौँ महानगरपालिकाको पुरानो मर्सिडिज समेत मर्मत गरिरहेको उनले जानकारी दिएका छन्। यसैबीच साझा यातायातले इन्धन गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्ने तयारी थालेको छ। यसका लागि पहिलो चरणमा कम्पनीले आफ्नै इन्धन गाडीलाई विद्युतीय बनाउने भएको हो। यो परीक्षण सफल भए अन्य सवारीलाई पनि विद्युतीय सवारीमा रूपान्तरण गर्ने लक्ष्य राखिएको कम्पनीका सिइओ महेन्द्रराज पाण्डेले बताएका छन्। यसका लागि कम्पनीले विद्युतीय कन्भर्जन किट अर्थात् इन्धन गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्न आवश्यक सामग्रीहरू खरिद गर्न टेन्डर आह्वान गरेको छ। पछिल्लो समयमा साझा यातायातले विद्युतीय सवारीलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सी, भर्चुअल करेन्सी, हाइपर फन्ड तथा नेटवर्क मार्केटिङ लगायतका विषय गैर कानुनी भन्दै यसमा लगानी नगर्न पुनः आग्रह गरेको छ। सोमबार सूचना जारी गर्दै यस्ता कारोबार व्यवसायले कानुनी मान्यता नपाएको भन्दै कारोबार नगर्न केन्द्रीय बैंकले चेतावनी दिएको हो। नेपालभित्र बसोबास गर्ने नागरिक, फर्म अथवा कुनै पनि संस्था र नेपाल बाहिर बसोबास गर्ने सबै नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेका कम्पनीहरूले समेत यस्तो कार्य गरेको पाइएमा कारबाही गरिने बैंकले जनाएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 3 प्रकारका विद्युतीय चुलो अर्थात् इन्डक्सन सस्तो मूल्यमा बिक्री गरिरहेको छ। कम्पनीको बागमती प्रादेशिक कार्यालय थापाथलीबाट 3000 रुपैयाँदेखि 4500 रुपैयाँसम्मका इन्डक्सन चुलो बिक्री भइरहेको हो। बजेट मार्फत ग्यास खपत कम गर्न विद्युतीय चुलो प्रयोगलाई बढाउने नीति अनुरूप विद्युतीय चुलो बिक्री गरिरहेको कम्पनीका बिक्री तथा बजार प्रवर्धन विभाग प्रमुख भीम थापाले जानकारी दिएका छन्। कम्पनीले बिक्री गरिरहेको विद्युतीय चुलो बजार मूल्य भन्दा 300 रुपैयाँसम्म सस्तो रहेको उनको भनाइ छ। बजारमा खाना पकाउने ग्यासको मूल्य बढेपछि उपभोक्तालाई राहत दिने उद्देश्यले विद्युतीय चुलो पुनः सस्तोमा बिक्री गरेको कम्पनीले जनाएको छ।
सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले एक वर्षमै 44 अर्ब 32 करोड 3 लाख रुपैयाँ आम्दानी गरेको छ। कम्पनीले गत आर्थिक वर्ष 2078-79 मा अघिल्लो आर्थिक वर्षको तुलनामा 2 अर्ब 11 करोड 14 लाख 54 रुपैयाँले आम्दानी बढाएको हो। यो आम्दानी पछिल्लो 4 वर्ष यताकै उच्च हो। पछिल्लो एक वर्षमा टेलिकमले आफ्नो आम्दानी 5%ले बढाएको हो। टेलिकमले कार्य सञ्चालन आयतर्फ 4G भोइस र डेटाबाट हुने आम्दानी 3 अर्ब रुपैयाँले वृद्धि गरेको छ। 4G सेवाको विस्तारले गर्दा GSM तर्फ भोइस र डेटामा आम्दानी वृद्धि देखिएको कम्पनीले जनाएको छ। बागमती प्रदेश अन्तर्गतको श्रम रोजगार तथा यातायात मन्त्रालयले ड्राइभिङ लाइसेन्स आवेदनको दैनिक कोटा बढाएको छ। काम गर्ने समय वृद्धि गरी मन्त्रालयले प्रदेश अन्तर्गतका यातायात कार्यालयहरूमा आवेदन कोटाको संख्या बढाएको हो। यो सँगै हाल लिइरहेको आवेदन भन्दा बढी सेवाग्राहीले लाइसेन्सका लागि आवेदन दिन सक्नेछन्। मन्त्रालयले यातायात व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र एकान्त कुना, ललितपुर बाहेक अन्य सबै कार्यालयमा कोटा थप गरेको छ। स्मार्ट लाइसेन्सको आवेदन दिने सेवाग्राहीको चाप अत्याधिक बढेपछि आवेदनको कोटा बढाइएको मन्त्रालयले जनाएको छ। यसैबीच सबै प्रदेशमा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 कार्यान्वयनमा आउने भएको छ। हालै भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई सहित प्रदेशका यातायात मन्त्री तथा सचिवहरूको बैठकले निर्देशिका कार्यान्वयन ल्याउने निर्णय गरेको हो। यसअघि प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा निर्देशिका लागू भइसकेको छ। मधेस, बागमती र कर्णाली प्रदेशले भने यो व्यवस्था कार्यान्वयनमा ल्याउन सकेका थिएनन्। संशोधन सहित ल्याएको यो निर्देशिका अनुसार प्रयोगात्मक परीक्षा अर्थात् ट्रायलमा कुल 100 अङ्क भारमध्ये न्यूनतम 70 अङ्क ल्याए उत्तीर्ण गर्ने व्यवस्था छ। नागरिक एपले आफ्नो प्लेटफर्म प्रयोग गरी सवारी कर तिर्ने सेवाग्राहीलाई भुक्तानी गर्नु अघि रकम यकिन गर्न आग्रह गरेको छ। एक सूचना जारी गर्दै एपले कर रकम यकिन गरेर मात्रै अनलाइन भुक्तानी गर्न आग्रह गरेको हो। साथै भुक्तानी भइसकेको राजस्व फिर्ता नहुने समेत एपले जनाएको छ। राजस्व खातामा दाखिला भएको रकम फिर्ता गर्ने व्यवस्था नभए पनि अर्को आर्थिक वर्षमा मिलान गर्न सकिने सूचनामा उल्लेख छ। नेपाली एन्टिभाइरस एप एम सेक्युरिटीले VPN सेवा समेत उपलब्ध गराउने भएको छ। एन्टिभाइरससँगै IPTV सेवा दिँदै आएको एपले अब नयाँ सेवा थप गर्ने भएको हो। कम्पनीका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत फरिद अलीका अनुसार नेपाली र भारतीय VPN सर्भरलाई एपमा जोडिनेछ। यसबाट उच्च गतिमा अनलाइन गेम खेल्न सकिनुका साथै लेटेन्सी तथा पिङ समेत न्यून हुने उनको भनाइ छ। यसअघि नै एपको सब्सक्रिप्सन लिएका प्रयोगकर्ताले VPN सेवाका लागि अतिरिक्त शुल्क तिर्नुपर्ने छैन। कम्पनीले 500 रुपैयाँमै वार्षिक सब्सक्रिप्सन उपलब्ध गराउँदै आएको छ। फोन पेबाट QR भुक्तानी गर्दा नोटिफिकेसन बज्ने डिभाइस तयार भएको छ। यो डिभाइस स्टार्टअप कम्पनी काइचो ग्रुप प्रालीले विकास गरेको हो। कम्पनीका अनुसार सेवाग्राहीले QR भुक्तानी गरेपछि डिभाइसले स्वत रकम प्राप्त भएको नोटिफिकेसन दिनेछ। यसबाट विशेष गरी पसल, होटल, रेस्टुरेन्ट, मार्ट लगायत सानादेखि ठुला व्यवसायीले लाभ लिन सक्ने कम्पनीका प्रमुख सुमन पौडेलले बताएका छन्। यो डिभाइस प्रयोग गरी मोबाइल साथमा नभए पनि रकम प्राप्त गरेको नोटिफिकेसन थाहा पाउन सकिने उनको भनाइ छ। नेपाली बजारमा Xiaomi 12 लाइट छिटै नै सार्वजनिक हुने भएको छ। कम्पनीले यो अल्ट्रा स्लिम 5G स्मार्टफोन चाँडै नेपाली उपभोक्ताका लागि उपलब्ध गराउने तयारी गरेको हो। Xiaomi 12 सिरिज अन्तर्गतको 4औं मोडेलका रूपमा रहेको Xiaomi 12 लाइट यसअघिका लाइट मोडेल जस्तै पातलो र हलुका हुनेछ। साथै यसले मिड रेन्ज प्रोसेसर प्रयोग गर्नेछ भने मूल्य पनि Xiaomi 12 सिरिजका अन्य मोडेल मध्ये निकै सस्तो हुने बताइएको छ। यसमा 67 वाटको टर्बो चार्जिङ प्रणाली प्रयोग गरिएको छ। एप्पल विश्लेषक मिङ ची कुओका अनुसार एप्पलले आइफोन 14 लाई आइफोन 13 भन्दा झनै महँगो बनाउन सक्ने देखिएको छ। आइफोन 14 लाइनअपको समग्र औसत बिक्री मूल्य आइफोन 13 को तुलनामा 15% ले वृद्धि हुने कुओको अनुमान छ। आइफोन प्रो र प्रो म्याक्स थप महँगो हुने र ती मोडेलको हिस्सा समेत बढी हुने भएकाले औसत बिक्री मूल्य बढ्ने उनले प्रक्षेपण गरेका छन्। BMW र टोयोटाले संयुक्त रूपमा हाइड्रोजनबाट चल्ने विद्युतीय गाडी निर्माण गर्ने घोषणा गरेका छन्। खबर अनुसार BMW र टोयोटाले सन् 2025 मा हाइड्रोजन इन्धन सेल कार ल्याउनेछन्। हाल सञ्चालनमा भइरहेको विद्युतीय सवारीको तुलनामा इन्धन सेलमा आधारित सवारी बढी प्रभावकारी हुने BMW को दाबी छ। अहिले विभिन्न कम्पनीहरूले विद्युतीय सवारीलाई चार्ज गर्ने समय कसरी घटाउने भन्नेतर्फ काम गरिरहेको अवस्थामा इन्धन सेलमा आधारित सवारीले यसको समाधान गर्ने अनुमान छ।
भारतीय स्टार्टअप ओलाले आफ्नो दोस्रो विद्युतीय स्कुटर बजारमा ल्याएको छ। घोषणा गरेको 1 वर्षपछि कम्पनीले ओला S1 मोडलको स्कुटर बजारमा उपलब्ध गराएको हो। कम्पनीका अनुसार यो स्कुटरमा 3 किलोवाट पावरको ब्याट्री क्षमता छ। 95 किलोमिटर प्रति घण्टासम्मको गति प्रदान गर्ने स्कुटरले फुल चार्जमा अधिकतम 131 किलोमिटर रेन्ज प्रदान गर्ने दाबी गरिएको छ। यसमा म्युजिक, नेभिगेसन, एप, रिभर्स मोड लगायतका फिचर उपलब्ध छन्। स्कुटरको बजार मूल्य 1 लाख भारतीय रुपैयाँ तोकिएको छ। चर्चित मिडिया प्लेयर VLC माथि भारत सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्धसँगै भारतमा VLC को एप डाउनलोड गर्ने लिङ्क र वेबसाइट समेत ब्लक गरिएको जनाइएको छ। भारतको प्रतिबन्धको विषयमा कम्पनी आफैले समेत जानकारी दिएको छ। कम्पनीका अनुसार भारतका केही ISP को नेटवर्कमा बाहेक सबैमा प्रतिबन्ध लगाइएको हो। केही प्रतिवेदनले चिनिया ह्याकिङ ग्रुप सिकाडाले साइबर आक्रमणको लागि यो एप प्रयोग गर्ने गरेका खुलेसँगै भारतले प्रतिबन्ध लगाएको अनुमान गरिएको छ। कम्पनीका अनुसार एपमाथि किन प्रतिबन्ध लगाइयो भन्ने विषयमा भने भारत सरकारले कुनै जवाफ दिएको छैन। फेसबुकले गोप्य कुराकानीलाई थप सहज बनाउने भएको छ। कम्पनीले फेसबुक मेसेन्जरमा डिफल्ट फिचरको रूपमा इन्ड टु इन्ड इन्क्रिप्सन सेवा दिनको लागि परीक्षण गरिरहेको छ। कम्पनीले यही हप्तादेखि केही सीमित प्रयोगकर्तामा यो फिचरको परीक्षण गर्ने बताएको छ। यो फिचरमा कम्पनी आफैले पनि प्रयोगकर्ताको कुराकानीको कुनै पनि रेकर्ड राख्न सक्ने छैन। साथै यस्तो प्रकारको कुराकानी कुनै ह्याकरले ह्याक गर्न कठिन हुने बताइएको छ। त्यस्तै यो फिचरले डिजिटल कुराकानीलाई सुरक्षित पनि बनाउने कम्पनीले बताएको छ। एक साइबर सुरक्षा अनुसन्धान कर्मीले $25 को उपकरणबाट एलन मस्कको इन्टरनेट कम्पनी स्टारलिङ्कको प्रणाली ह्याक गरेका छन्। स्टारलिङ्कको इन्टरनेट टर्मिनलहरूमा भएका केही कमजोरीहरू पत्ता लागेपछि कम्पनीलाई चेतावनी दिन बेल्जियमका अनुसन्धान कर्मी लिनट वाउटर्सले टर्मिनल ह्याक गरेका हुन्। अमेरिकाको लस भेगसमा हालै भएको एक ब्ल्याक ह्याट सुरक्षा सम्मेलनमा उनी स्पेसएक्सको स्याटेलाइट डिस ह्याक गर्न सफल भएका हुन्। उक्त सम्मेलनमा उनले स्टारलिङ्कको हार्डवेयरमा भएका कमजोरी पत्ता लगाई स्याटेलाइट टर्मिनलमा पहुँच बनाएका थिए। यसपछि सो टर्मिनलमा उनले आफ्नै कस्टम कोड पनि सृजना गर्न सफल भएका थिए। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।